प्रधान सेनापति प्रभुराम शर्माको भारत भ्रमणकै प्रसङ्गलाई आजको संवादको क्रममा हामी जोड्न गइरहेका छौं। नेपाल र भारत बीचको सम्बन्धमा पछिल्लो समय तिक्तता देखिन थालेको समयमा प्रधान सेनापति शर्माको भ्रमणलाई निकै महत्त्वका साथ पनि हेरिएको छ र शर्माको भ्रमणका क्रममा नेपाल भारत सम्बन्धका कुन पक्षमा छलफल हुन सक्ला त यिनै विषयमा रहेर हामी कुराकानी गर्दैछौं। सुरक्षाविद प्राध्यापक डाक्टर इन्द्रजित राई आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँलाई प्राइम समाचारमा स्वागत गर्छु। यहाँलाई स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? आराम। हजुर, अब नेपाली सेनाका प्रधान सेनापतिको यो भारत भ्रमण एउटा उत्साहको रूपमा आम नेपालीले लिन मिल्ला कि नमिल्ला अहिलेको समसामयिक सबै परिस्थितिलाई मूल्याङ्कन गर्दा? पक्का पनि तपाईले सुरुमै भनेको अनुसार अलिकति रिलेसन भारत र नेपालको बीचमा खासकर कालापानीको इस्युले गर्दा र विगतमा जनरल नरवानेको भ्रमणको दौरान उहाँले दिएको अभिव्यक्ति अन्तर्गत कालापानी इन्डियाको भाग हो भनेर त्यो अलिक विवादित परेको थियो र सरकारहरूको बीचमा अलिकति तिक्तता आएको थियो र जहाँसम्म नेपाली सेना र भारतीय सेनाको कुरा छ त्यो सम्बन्ध अत्यन्तै राम्रो छ र विगत वर्षहरूदेखि नै भारतले थुप्रो सैन्य मामलामा नेपाललाई सहयोग गर्दै आएको छ, चाहे त्यो प्रशिक्षणको मामला हो, विभिन्न स्टाफ कलेजको ट्रेनिङ होस् या कमिसन लेभलको सेकेन्ड लेफ्टिनेन्ट लेभलको ट्रेनिङ होस्, त्यसमा देहरादून जाने एनआइडिसीको ट्रेनिङमा सिनियर जनरलहरूको ट्रेनिङमा पनि हतियारहरूको सप्लाईमा पनि भारतवर्षले नेपाललाई समय समयमा सहयोग गरिआएको हो र उनीहरूको बीचमा जहाँसम्म फौजी रिलेसन या मिलिट्री रिलेसन बिट्विन नेपाल एन्ड इन्डिया इट्स नट ब्याड, इट इज गुड एन्ड इट इज ड्यू टु देयर पर्सनल रिलेसनसिप। द रिजन कि जस्तो कि अहिले नेपालको प्रधान सेनापति प्रभुराम शर्माजी जानुभएको छ त नरवाने उहाँ थुप्रै कोर्सहरू पहिला बीचमा सँगै पनि गर्नुभएको र उनीहरूको बीचमा पर्सनल अन्डरस्ट्यान्डिङ पनि भएको र यो जो उपाधि छ जो नेपालको सेनापतिलाई भारतले बोलाएर उनीहरूको चिफलाई बोलाएर यहाँ त यो विगत कई वर्षदेखि चलिरहेको प्रथा हो। यही यो प्रथाको निरन्तरतालाई मात्रै बुझ्ने कि यसबाट केही सकारात्मक सन्देशहरू पनि मिल्छ भने? अवश्य पनि सकारात्मक यसलाई रिलेसनमा काफी सुधार आउने चान्सेस हुन्छ किनभने अहिले वर्तमान सरकारले जो अब न्यूली अपोइन्टेड हो अहिले प्रभुराम शर्माजी पनि अनि उहाँले आफ्नो ऐतिहासिक बनाएको एउटा ब्याकग्राउन्ड छ जो कि हि इज द फर्स्ट मैन फ्रम अरू जात क्षेत्री बाहुनबाट चिफ हुनुभएको, नभए सबै राणाजी शाहजीहरू अरू जातकोहरू हुन्थे चिफमा त उहाँको एकाडेमिक ब्याकग्राउन्ड पनि राम्रो छ र उहाँको व्यक्तिगत रिलेसन पनि इन्डियन आर्मीको अफिसरहरूसँग। यहाँले यो जातीयताको कुरामा पनि प्रसङ्ग गर्नुभयो, जस्तो राणा परिवार शाहबाट मङ्गोलियन ब्याकग्राउन्डबाट पनि हुनुहुन्थ्यो होइन, प्रधान सेनापति हुनुभएको एउटा शर्मा ब्राह्मण समुदायबाट पहिलोपटक सहभागी भएको भनेर यहाँले भन्दै गर्दा त्यस्ता कुराले पनि अर्थ राख्छ र कसले सहभागिता जनाउँछ? अब त जबदेखि पुरा गणतन्त्र र हाम्रो संविधान नै हाम्रो परिवर्तन भएर अब हामी जो फेडरल स्टेटमा गयौँ त्यहाँदेखि त त्यो महसुस भएको छैन, तर विगतमा पञ्चायत कालमा या त्योभन्दा पहिला राणाहरूको शासनमा चाहिँ विशेष एउटा जाति राणाहरूको नै बोलबाला थियो। उनीहरूको यहाँसम्म यति चलन थियो कि जन्मिनु साथ उनीहरूलाई कर्णेल र जनरलको उपाधि बच्चामा पैदा हुन उनीहरूले उपाधिहरू पाउँथे र तलबहरू पाउनु सुरु गर्थे र त्यस्तो प्रथाहरू पहिला थियो। त्यो भएर त्यसको असर धेरै वर्षसम्म नेपालले भोग्नु पर्यो र अरू जातकोहरूलाई फाइटिङ कास्ट नमानेर पनि नभएर पनि सायद सेनापतिको पोस्टहरूबाट धेरैजनालाई एभोइड गरियो। त्यति बेला पनि थुप्रै जनरलहरू अरू थिए जो कि चिफको लायक थिए तर भएनन्। त्यसलाई यसै सन्दर्भमा एउटा पहिला अब सेनामा पुलिसमा जाने भनेपछि कुन समुदायबाट चाहिँ अलि बढी एक्टिभ भएर लाग्छ उनीहरूले चाहिँ आफू जन्मिने बित्तिकै भोलि पर्सि के बन्ने त लाउरे बन्ने भन्ने परिपाटीकै एउटा निरन्तरता थियो, त्यसलाई एउटा ब्रेक गरेको भन्नुहुन्छ यहाँले?
ब्रेक गरेर पनि जानु त सबै जातका पहिला पनि गए थिए फोर्समा, तर यस ओहदासम्म चाहिँ पुगेका थिएनन्। अब यहाँ मलाई तपाईँले यहाँ नेपाल र भारत बीचको पछिल्लो सम्बन्ध पटक भनौँ सीमा विवादको कारण बिग्रिएको सम्बन्ध, अनि पछिल्लो समय अर्को एउटा इस्यु पनि रह्यो, जयसिंह धामीले चाहिँ तुइन तर्दै गर्दाखेरि त्यहाँको सुरक्षाकर्मीले काटिदिएपछि मृत्यु भएको हराएको भन्ने जुन प्रसङ्ग आयो, त्यसले गर्दा पनि नेपालबाट केही कूटनीतिक पहल भयो कि भएन, त्यहाँ एउटा टोली नै पठाएर अनुसन्धानको लागि एउटा समूह नै बनाएर पठाए पनि त्यसबाट के भयो त अनुसन्धानबाट भन्ने कुरा पनि बाहिर आएन। त्यो परिस्थितिमा यी समग्र विषयहरू बिचमा प्रधान सेनापतिको तहबाट सीमा सुरक्षाको विषयमा त्यहाँ अहिले जाँदै गर्दाखेरि छलफल गर्न मिल्ने परिस्थिति रहला कि नरहला? नै छलफल त अवश्य पनि होला, तर त्यसका जहाँसम्म यो उहाँको भिजिट हो प्रधान सेनापतिको, त्यो सेनासँगको सेनाको उच्च अधिकारीहरूसँग र ट्रेनिङ सेन्टरहरू एकाडेमीहरूमा त्यो भिजिट र उनीहरूसँग मात्रै हो, पोलिटिकल इस्यु चाहिँ यसमा आउँदैन। जबकि कालापानीको पुरा इस्यु चाहिँ पोलिटिकल हो, यसलाई यसको समाधान राष्ट्रिय रूपले पोलिटिकल इस्यु भनेपछि त्यहाँ छलफलमा यी विषय आउँदैन भनेर धेरै जस्तो फौजहरूले चाहिँ गर्दैनन् जो यस प्रकारको बुँदाहरू जो सेन्सिटिभ इस्युमाथि, किनभने जबसम्म उनीहरूको पनि रक्षा मन्त्रालय हाम्रो पनि मन्त्रालय यस विषयमा धेरै सेन्सिटिभ, यो किन यो पोलिटिकल डिसिजनबाट भएको हो। पहिल्यैदेखिको जब कालापानीको समस्याहरू पुराना त्यसको इतिहासहरू लिँदाखेरि यो पक्का पनि तपाईँले अहिले उठाउनु भएको जो घटना छ, जो त्यो छाङ्रुमा जो तुइन काटेर जो मान्छे नेपाली नागरिक मरेको छ, त त्यस विषयमा पनि जो यहाँले नै भनिसक्नुभयो कि त्यसको रिपोर्ट आए पनि त्यसलाई उजागर गर्नु र त्यस रिपोर्टको आधारमा नेपाल सरकारले भारत सरकारमाथि कोही डाइरेक्ट यहाँनिर किन यस्तो भनौँ न, भौगोलिक आकार जत्रो देशको भए पनि देशको अखण्डता स्वाभिमान भन्ने कुरा हरेक देशको आफआफ्नो हुन्छ नि, नेपाल किन अलिकति निरीह भएर बस्छ हो यस्ता मुद्दामा? अब यो त संसारको परिस्थिति या स्ट्राटेजी हेर्दाखेरि हेर्नुहोस्, जो ठुलो राष्ट्रले सानो राष्ट्रलाई कहीँ न हेपेकै हुनुपर्छ, हेपेकै हुन्छ हैन। अब चाहे अमेरिकाको छेउछाउको राष्ट्रहरू होस् या भारतको छेउछाउको राष्ट्रहरूले, यो नेपालले मात्रै यस्तो कुरा सहेको छैन, बङ्गलादेशले, पाकिस्तानले, अब श्रीलङ्काले, जो साथ एसियाको अरू कन्ट्री जो छिमेकी कन्ट्री, त्यही भएर इन्डियालाई कसैले यति भन्नु सकेन, इन्डियालाई दाजु जस्तो भन्ने, बिग ब्रदर जस्तो गुड रिलेसन नराख्नु सकेन उसले, सानो भाइ जस्तो गर्नु भन्दा फेरि भारत दाजुले भाइलाई दमन मात्रै गर्दैन, दाजुले भाइलाई त संरक्षण पनि गर्छ नि, त्यो लागू भएको त देखिदैन। कतिपय इतिहासकारहरूले भन्छ कि फेरि यो नेपाल त दाजु हो, नेपालको इतिहास भारतभन्दा पहिला हो हैन। त नेपाल दाजु गरिब हुँदैमा दाजु सानो त हुँदैन, नेपाल त सोभरेन कन्ट्री हो, कहिले पनि गुलाम नबसेको देश हो, जबकि भारत 200 वर्ष गुलाम बस्यो अमेरिका इङ्ल्यान्डको। त्यो भएर हामी त जन्मेपछि चाहे भाइ सानो भए पनि दाजु त दाजु नै हुन्छ, जो जन्मेको अनुसार हुन्छ दाजुभाइ त। तैपनि ऊ आकारको हिसाबले शक्तिको हिसाबले ठुलो भए पनि उसले सबै माया बराबर सबै राष्ट्र छिमेकी राष्ट्रमा बाँड्नु नसकेको। र यहाँले भनेको प्रश्न एकदम सही नै हो कि हामीले थुप्रै इस्युहरूमा हामीले निहुरेर बस्नुपर्छ, त्यो इस्युलाई हामीले उठाउन सक्दैनौँ, किन हाम्रो गभर्मेन्ट नै जस्तो कि हामीले पुरा गभर्मेन्टको बनावट नै हाम्रो पोलिटिकल नेताहरू साउथतिर कुद्ने कि बिजिङतिर कुद्ने, कसैसँग रिलेसन नराखिकन आफू प्रधानमन्त्री बन्नु नसक्ने, मैले यो इस्युमा हात हालेँ भने मेरो प्रधानमन्त्रीसिप खतरा हुन्छ। त यस प्रकारको यहाँ राष्ट्रियताको भावनालाई त यहाँनेरि ओझलमा पर्नु अहिले धेरै पटक हाम्रो देशमा चाहिँ सरकार परिवर्तन हुनु नौलो कुरा भएन होइन, जुनै सरकार बने पनि हाम्रो स्थिति चाहिँ उस्तै भयो कि अहिलेसम्म देखिँदैन कसैले पनि कुनै पनि एउटा सरकार प्रमुखले अडान लिएको राष्ट्रियताको विषयमा। सरकार प्रमुखले राष्ट्रियताको अडानको नतिजा नै हो, यो सिर्फ इतिहासमा यतिको वर्ष राजाहरू रहे, यति वर्ष प्रधानमन्त्रीहरू भए 13 वटा, त्यति बेलासम्म केपी ओली नै एउटा यस्तो प्रधानमन्त्रीले जसले यसलाई प्रत्यक्ष रूपले यो कालापानी र लिपुलेको यो 3 वटा गाउँ जो नेपालको इन्डियाले चेपेको छ त्यो इस्युलाई उठायो र त्यही इस्युको कारणले नै पोलिटिकल रिलेसनहरू पनि
चाहे बिग्रेको भनौँ यो इस्युलाई त यस इस्युलाई हामीले एउटा राष्ट्रियताको भावनाले लिएर यसमा नेपाली जनताले पनि साथ दियो, पत्रकारहरू सबै जर्नलिस्टहरूले पनि यस इस्युलाई कसैले नउठाएको इस्यु उहाँले उठाउनु भयो, त्यो एउटा इतिहास हो। तैपनि त्यसलाई अडान राख्नु त अब बाँकीको सरकारहरूको बिचमा हो कि अब त्यो त्यति बेला समर्थन गरे पनि आफ्नो पालो आउँदा नबोल्ने हैन, त्यही परिपाटी देखियो। यहाँ जस्तो नेपाली भूमि सुस्तामा भारतीय सुरक्षा निकायले ड्रोन उडाएर निरीक्षण गरेको भन्ने विषय पनि बाहिर आएको थियो। त्यस्तै केही अघि चाहिँ पश्चिम सीमाभित्र पनि हेलिकप्टर उडाएको भन्ने पनि प्रसङ्ग थियो। यस्ता कार्यहरूले झन् सम्बन्ध बिगार्छ होइन र खासमा? पक्का पनि। यहाँ नै म यहाँलाई एउटा घटना बताऊँ कि छाङ्ग्रुमा हामी चौकीको उद्घाटन गर्नु गइरहेको थियौँ। वर्तमान त्यति बेलाको गृहमन्त्री बादलसँग म आफै थिएँ। त्यहाँ हाम्रो हेलिकप्टरले हामीलाई उसार्यो अनि त्यसको बादमा रासनहरू उसार्छ। त उनीहरूले के फौज उसार्दैछ भनेर उनीहरूले प्रोपोगन्डा मचाएर उतापट्टि पुरा फौज तयार भएर उनीहरूको हेलिकप्टरहरू पनि दोब्बर मात्रामा उड्नु थाल्यो। त यस प्रकारको जासुस्ताको यहाँले जस्तो 22देखि भन्दै 40 जन्नै ठाउँमा इन्डियाले नेपालको जमिनमाथि मिचेको छ। त त्यो इस्यु कहिले पनि एकदम जोरले उठ्दैन। यस विषयमा अब जो गभर्मेन्टले उठाउनु पर्ने हो जति जोरले त्यो नउठाउने चलन यहाँले भने चाहे जुनै पनि सरकार होस्। यस्तो विषयमा चाहिँ किन नबोलेको होला भन्ने मेरो प्रश्न हो क्या। किनभने यसले त राजनीतिक दल अथवा नेतृत्वकर्ता मात्रै होइन, देशको सार्वभौमिकतामाथि नै यसले दखल पुर्याउँछ नि त होइन। त्यसमा त सुरक्षा निकाय पनि बोलेको देखिँदैन। किन मौन भएको स्थिति हो भन्ने कुरा? सुरक्षा निकाय त अब किनभने यो पोलिटिकल डाइरेक्सनमा चल्नेको कारणले यहाँले ठिक उठाएको प्रश्न। तपाईले मैले भनेको एक दफा एउटा आर्मीको ट्रेनिङ सेन्टरमा म अफिसरहरूको बिचमा पार्टी खाँदै थिएँ। त मैले त्यही भनेको थिएँ कि तपाईँले त कसम खानुहुन्छ 1 इन्च जमिन पनि कहीँ नगएको भयो भने हामी जान दिनु तयार छौँ। यत्रो सुस्ताको यत्रो ठाउँ कालापानीको यत्रो तपाईँहरू के हेर्नु आएको? त उहाँ त्यति बेलाको सबै अधिकृतहरूले भन्यो कि होइन यो हाम्रो इस्यु होइन, जब सरकारले यो इस्यु उठाउँछ तब हामी उठ्ने हो। हामी त सरकारको मिलिट्री शासन होइन, हामीले सरकारको यो सबै सीमाहरूको सुरक्षा गर्ने जिम्मा सेनाको हातमा छ नि त होइन। सेनाको अधिकारमा पर्दैन त्यो आफ्नो अधिकारलाई प्रयोग गरेर पनि सुरक्षा दिने भन्ने कुरा सरकारले के भन्ला भनेर मुख ताकेर बस्नुपर्ने स्थिति हो। कतिपय कन्ट्रीहरूमा त अब उनीहरूले फौजको या पोलिटिकल डाइरेक्सनलाई पोलिटिकललाई थैसेर पनि त्यतापट्टि चाहिँ मिलिट्री शासन या आर्मी नै सब कुछ, सुरक्षा सेना नै सब कुछ हुनेपट्टि जान्छ। त यसमा नेपाली सेनाको या हाम्रो नेपालको सशस्त्र फौजको इतिहास चाहिँ यो राम्रो छ कि कहिले पनि उनले मिलिट्री कु गरेको छैन। हमेसा चाहे राजाको टाइममा राजाको पूर्ण अधीनमा रहे। अहिले हाम्रो फेडरल सिस्टम आएपछि पनि गणतन्त्र आएपछि पनि उनीहरूले पूर्णतः मतलब राष्ट्रपति जो सर्वोच्च कमान्डर छन्, प्रधानमन्त्री। त यस प्रकार जो हाम्रो जो नेसनल डिफेन्स कमिटी छ, नेसनल डिफेन्स काउन्सिल छ, त्यसको अन्तर्गत नै उनीहरूले आफ्नो कारबाहीहरू गर्दैछन्। हजुर, अब एउटा आशंका भनौँ न, जस्तो भारतले नेपाली सेनालाई समय समयमा लजिस्टिक सहयोगहरू गरिराखेको हुन्छ नि, त्यस कारणले गर्दा पनि त्यो परिस्थितिले गर्दा पनि अलिकति चुपचाप बस्नुपर्ने स्थिति आएको त होइन है? अलिकति मौन भएर बस्नुपर्ने सबै किसिमले हुन्छ। हेर्नुहोस्, त्यसमा के भने एउटा ठुलो देशको छाया सानो देशमा अवश्य कुनै रूपमा चाहे हजुरले त्यहाँ कुनै किसिमको सहयोग गर्नु भनेको हामीलाई त्यही आफ्नो दबाबभित्र राखिरहनलाई पनि त हुन सक्छ नि उसको स्वार्थ। अवश्य पनि अब जस्तो अहिले आइरहेछ यो किस्सा अमेरिकाको उनीहरूको। हामी नेपाल चाइनाको चाहिँ हामीले रोडको कुरा मान्यौँ, उनीहरूको चाहिँ अब हामीले यो त इन्डो पेसिफिक स्ट्राटेजीको अन्डरमा आउँछ र यसलाई लिनु हुँदैन भनेर अहिले यत्रो विवादित भइरहेछ यो इस्यु। त्यो किन? त यसको कारण नै त्यो हो। किन उनीहरूले जबरजस्ती दिनु खोजिरहेछ, किन हामीले लिँदैछौँ न, किन जनमत यसको अगेन्स्टमा गयो? त यो सबै कुरा राष्ट्रिय सुरक्षाको कुराहरूलाई नै हो र त्यसलाई सरकारहरूले कतिको
आफ्नो दरोपन, आफ्नो स्ट्रङनेस या आफ्नो स्ट्रेन्थनलाई युज गर्नु सक्ने हो। आफ्नो यहाँले भने चाहिँ सोभरेन्टीलाई जोगाउनुको लागि सार्वभौमिकताको अगेन्स्ट त कोही पनि जानु सक्दैन। त्यो त देशको जब हित नै हुँदैन, देश अहितमा जान्छ भने त्यो इस्यु किन गर्नु। त्यस विषयमा हामीले डिसिजन लिनु सक्नु पर्यो र सबै नेपालीहरूले एकमतले यसको जवाब दिनु पर्यो। हजुर, अब लगभग अन्त्यतिर पनि छौँ हामी। भौगोलिक राजनीतिले समेत नेपाललाई भनौँ सामरिक महत्त्वको राष्ट्र बनाएको छ होइन? यो हामीले यसलाई वरदान मान्ने अथवा यो हाम्रो लागि अभिशाप हो, कसरी लिन सकिन्छ? अभिशाप त होइन। अब पहिला भन्यो पृथ्वीनारायण शाहले दुई ढुङ्गाको बिचमा तरुल, अहिले न्यू कन्सेप्टमा इट इज ए ब्रिज बिट्विन टु जाइन्ट कन्ट्रिज। अब चाइना र भारतको यत्रो पपुलेसनको बिचमा, यत्रो दुईटा शक्तिशाली राष्ट्रको बिचमा एउटा यसले पुलको काम गर्नुपर्छ। अगर उनीहरू माथि राइज गर्छ भने उनीहरूले पुललाई पनि माथि लग्यो भने उनीहरूलाई त्यही सजिलो हुन्छ। पुल चाहिँ तल रहन्छ, उनीहरू मात्रै माथि जानु सक्दैन। त त्यो भएर यहाँले जो सही शब्द युज, जे स्ट्राटेजिकल लोकेसन अफ नेपाल, दिस इज ए गड गिफ्ट एन्ड दिस इज ए देन हो। यो त हाम्रो यो स्थितिले गर्दाखेरि आज हामीलाई न इन्डियाले खानु सक्छ न चाइनाले खानु। यतिको राष्ट्रमा यतिको वर्षमा यो सोभरन कसरी रह्यो त? यसको इतिहास नै यसको लोकेसन हो। जस्तो कि एउटा चोकटा यहाँ रह्यो भने दुईवटा कुकुर ठुल्ठुलो छ भने कसैले पनि खानु सक्दैन। उसले खाँदा अर्कोले झम्टिन्छ, अर्कोले त। किनभने यो त्यो नेपालको जो बफर स्टेट जो हाम्रो लोकेसन छ नेपालमा, आज हेर्नुहोस् त्यो जो ठुल्ठुलो एम्बेसीजहरू छ, युकेको अमेरिकाको एम्बेसीहरू कत्रो ठुल्ठुलो छ। त्यो नेपालको लागि चाहिने हो भने पुरा एसियालाई कन्ट्रोल गर्नुको लागि यिनीहरूको एम्बेसिजहरू। त यो किन उनीहरूले राखेको छ यो एम्बेसिजहरू पावरफुल? किनभने लोकेसनले गर्दाखेरि हो। पुरा साउथ एसियामाथि कन्ट्रोल गर्नु सकिन्छ यो ठाउँबाट। त्यो भएर हाम्रो यो जियोग्राफिकल जो महत्त्व छ त्यसको अत्यन्त महत्त्व। हामीले जति नै कर्जामा भए पनि कर्जा दिन्छ नै यो राष्ट्रहरूले, जति नै यिनीहरूलाई लोभ लागे पनि हामीले खानु सक्नु दिँदैन। किनभने सुपर पावरहरूले यसमा इन्भल्भमेन्ट छ। सुपर पावरले कहिले पनि चाहँदैन कि नेपाल चाइनाको अन्डरमा जाओस् या नेपाल इन्डियाकोमा जाओस्। जस्तो काश्मीरको किस्सा छ, काश्मीरलाई हामी पाकिस्तानमा जान्छ न इन्डियामा मिलाएको छ, तर पाकिस्तानले कहिले मान्दैन। त्यो हमेसा त्यो इन्डिया र पाकिस्तानको बिचको लडाइँको झगडा काश्मीर हो। त यसै प्रकार नेपालको पनि जियोग्राफिकल त्यो लडाइँको केन्द्र बनिरहँदाखेरि अब यसलाई वरदानै माने पनि नेपाललाई माथि उठ्न त गाह्रो पर्यो नि त होइन र? बिच चेपुवामा परेपछि त नै चेपुवाको त यो त अपर्च्युनिटी पनि हो। तपाईँले पक्का भयो बिचमा जस्तो कि अब यो सुस्ताको केस हुन, कालापानी, यस्तो कुराहरू त हामीले सहनुपर्छ। तर त्यसको बदलामा केही फाइदाहरू पनि छन्। त्यति बेला कालापानीमा तुरन्त सूचना कृति विष्टको टाइममा सूचना पाएछ, त्यति बेला महेन्द्रले हटाएन कालापानीबाट। किनकि उसले आफ्नो सत्तालाई कन्टिन्यू गर्नु खोजेको थियो। के त डेमोक्रेसीको मुभमेन्टहरू चलिरहेको थियो। त्यो मुभमेन्ट उसले बचाउनुको लागि, त्यसमा इन्डियाको मद्दत लिनुको लागि त्यो कालापानीमा त्यो फौजलाई छोडिदियो। यस प्रकारको भनेपछि यसरी बुझाइदिनुहोस् न त, दुई शक्तिशाली राष्ट्रहरूको बिचमा रहँदा त्यसबाट हामीले फाइदा चाहिँ कसरी लिन सक्छौँ त? त्यसो भए फाइदा त्यो कि दुईटैको इक्वि डिस्टेन्सको पोलिसी, दुईटैलाई प्रत्यक्ष रूपले कसैको काखमा नबस्ने, राम्रो कुरामा सहयोग दिने, राम्रो कुरामा सहयोग माग्ने, नराम्रो कुरामा साथ नदिने र आफूलाई न्युट्रल राख्नु पर्यो। किनभने निष्पक्ष राख्नु पर्यो। हाम्रो पोलिसी पनि नन एलाइनमेन्ट पोलिसी हो, जो पञ्चशीलको सिद्धान्तमाथि आधारित छ। यसलाई हामीले मेन्टेन गर्नु पर्यो। दुवैतिरको सम्बन्धलाई एकरूपता दिनु पर्यो होइन? कुनै प्रति चाहिँ हामी बढी डेडिकेटेड छ भन्ने कुरा चाहिँ देखाउनु भएन। कसै काखमा चाहिँ बस्नु भएन, ब्लाइन्डली सपोर्ट गर्नु चाहिँ भएन। अब फेरि अब जाँदै अन्त्यमा भ्रमणकै सिलसिलामा हामीले यो सीमा सुरक्षा र सीमा विवादमा पनि केन्द्रित भयौँ। दुई देश बीच, भारत र चाइना बीच रहेर पनि नेपालले आफूलाई कसरी माथि उठाउन सक्छ भन्ने कुरा गर्दै गर्दा पनि अब यही भ्रमणमा जाँदै भन्दै गर्दा केही हामीले सकारात्मक अपेक्षा गरौँ या होइन निरन्तरता मात्रै हो यो भ्रमण भनेर मानौँ? अब सकारात्मक को होला कि नहोला यो त अलिक दिन बाद थाहा हुन्छ होइन? अब उनले कुन इस्युमाथि छलफल हुन्छ? तपाईँले भने जस्तो बोर्डर इस्युहरू, सुस्ता कालापानीहरू जस्तो माथि बहस हुन्छ कि हुँदैन, या उनीहरूको सेनाको आफ्नो धारणाहरू राख्छन् कि राख्दैनन्? वर्तमान हाम्रो
सेनापतिज्यूले उताबाट त्यो विषयमा केही सोधखोज हुन्छ कि हुँदैन हैन। त अब यो अलिक दिन उनको भ्रमणको पछि जो विभिन्न उनीहरूको बिचमा वार्ता र भेटघाटहरू हुन्छ उसको परिणाम आएपछि मात्रै यस विषयमा भन्न सकिन्छ। हस्, यहाँलाई धन्यवाद यो समय साथको लागि र आफ्नो जुन विचार राखिदिनु भयो त्यसको लागि आभार व्यक्त धन्यवाद गर्छु। यहाँलाई र प्राइम टिभीलाई मेरो आफ्नो विचार यस विषयमा राख्ने मौका दिनुभयो। म सबै मिडिया साथीहरूलाई धन्यवाद दिन्छु। हस्, फेरि पनि धन्यवाद। दर्शकवृन्द, आज हामी नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले भारतको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ र भ्रमणको सिलसिलामा नेपाल र भारत बीचको जुन सीमा विवाद छ त्यस्तै सुरक्षाका विषयहरू छन् ती विषयहरूले त्यहाँ प्रवेश पाउँछ कि पाउँदैन, कस्ता एजेन्डामा छलफल हुन्छ, यो भ्रमणलाई हामीले सकारात्मक रूपमा लिन सक्छौँ या सक्दैनौँ, यिनै विषयवस्तुमा केन्द्रित भएका थियौँ। हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो प्राध्यापक डाक्टर इन्द्रजित राई, उहाँ सुरक्षाविद हुनुहुन्छ। यिनै सन्दर्भमा उहाँसँग हामीले समीक्षा गर्ने प्रयास गरेका थियौँ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा